हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईँ यदि नेपालबाट क्यानाडा स्टुडेन्ट भिजामा आउनुभएको छ भने तपाईँले नेपालबाट आउने क्रममा इन्सुरेन्सको फी पेमेन्ट गर्नुभएको हुन्छ कलेजलाई, र तपाईँको इन्सुरेन्स भनेको भएको हुन्छ, जुन भनेको हेल्थ इन्सुरेन्स रहेको छ। र त्यो हेल्थ इन्सुरेन्स तपाईँले क्यानाडामा आइसकेपछि यदि प्रयोग गर्नु पर्यो भने कसरी प्रयोग गर्ने, प्रक्रिया के हुन्छ, के स्टेपहरू हुन्छ, त्यो सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। र आज भनेको मैले मेरो एउटा एपोइन्टमेन्ट बुकिङ गरेको छु हेल्थ इन्सुरेन्सको चेकअप गर्नको लागि, यानि कि मेरो अहिले यो जुन डेन्टल छ, डेन्टल सम्बन्धी मैले एउटा एपोइन्टमेन्ट बुकिङ गरेको छु। हुनलाई मलाई केही पनि भएको छैन र भने यो भिडियो पर्पजको लागि र इन्सुरेन्स कसरी प्रयोग गर्न सकिन्छ, के रहेछ प्रक्रिया, त्यो सम्पूर्ण कुरा थाहा पाउनको लागि मैले भनेको एउटा आज एपोइन्टमेन्ट बुक गरिरहेको छु र म अहिले भनेको त्यही डेन्टल सेन्टरमा गइरहेको छु। र आजको अनुभव पछाडि म यो भिडियोलाई कम्प्लिट गर्नेछु र के प्रक्रिया हुँदो रहेछ, सम्पूर्ण प्रक्रिया के हुँदो रहेछ, तपाईँले कसरी इन्सुरेन्स क्लेम गर्न सक्नुहुँदो रहेछ, सम्पूर्ण कुराको बारेमा यस भिडियोमा हामी चर्चा गर्ने भए कारणले तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, भिडियोलाई अगाडि बढाउनु अघि र हामीले सम्पूर्ण इन्सुरेन्सको बारेमा कुरा गर्नु अघि तपाईँलाई म केही कुरा देखाउन चाहन्छु। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, मैले भनेको नोभेम्बरमा भनेको एउटा पोस्ट राखेको थिएँ विभिन्न ग्रुपहरूमा, र तपाईँले यदि पोस्टलाई कम्प्लिटली हेर्नुहुन्छ भने यहाँनिर मैले के बताइरहेको छु भने यो पोस्टमा भनेको मैले सम्पूर्ण व्यक्तिहरूलाई के सोधिरहेको छु, जति पनि ग्रुपमा हुनुहुन्छ उहाँलाई के सोधिरहेको छु भने इन्सुरेन्स कसरी प्रयोग गर्न मिल्छ, मैले भनेको केही इलनेस फिल गरिरहेको छु र मैले कसरी इन्सुरेन्स प्रयोग गरेर त्यसको चेकअप गर्न सक्छु भन्ने कुरा मैले लेखेर पोस्ट गरिरहेको छु। तपाईँले पनि यसलाई पज गरेर सम्पूर्ण कुरा पढ्न सक्नुहुनेछ। र मेन मैले देखाउन खोजेको कुरा भनेको यसमा जुन आएको कमेन्ट रहेको छ, त्यो कमेन्टमा भनेको केही व्यक्तिहरूले आफ्नो अनुभव सेयर गर्नुभएको छ र त्यो अनुभव भनेको म तपाईँलाई सुरुमा सेयर गर्न गइरहेको छु। तपाईँले पोस्ट हेरिसक्नु भएको छ, पोस्टमा भनेको कसरी हेल्थ इन्सुरेन्स चेकअप गर्न मिल्छ, म आफू स्टुडेन्ट रहेको छु र म भनेको ओन्टारियो टोरन्टो भित्र रहेको छु र मैले भनेको गार्डमी इन्सुरेन्स अन्तर्गत इन्सुरेन्स कलेजको थ्रुबाट गरेको छु भने मैले कसरी चेकअप गर्न सक्छु भन्ने कुरा आइरहेको छ। तपाईँले पनि कुनै पनि कम्पनी अन्तर्गत इन्सुरेन्स गर्नुभएको छ भने प्रक्रिया भनेको यही कुरा हुन्छ र तपाईँले हाम्रो यहाँनिर रिप्लाई हेर्न सक्नुहुन्छ। र रिप्लाईमा भनेको एकजनाले के लेख्नु भएको छ भने देयर इज अ क्लिनिक कल टाउन केयर इन एसटिसी, take your Guardme card with you and visit the doctor. They accept Guardme and won't charge you for that. The doctor will let you know if you need any test. यानी कि तपाईले आफ्नो जुन इन्सुरेन्स कार्ड रहेको हुन्छ, जुन भनेको इन्सुरेन्स कम्पनीले तपाईलाई इमेल अथवा फिजिकली दिएको हुन्छ, त्यो बोकेर तपाईले आफ्नो नजिकैको कुन क्लिनिक रहेको छ त्यो क्लिनिकमा भनेको जानुपर्ने हुन्छ र तपाईले आफ्नो कार्ड दिएर सम्पूर्ण चेकअप भनेको गर्न सक्नुहुनेछ भन्ने कुरा गरिरहेको छ। यसैगरी अरु पोस्ट तपाईले हेर्नुहुन्छ भने त्यहाँनिर पनि के भनिरहेको छ भने तपाईसँग जुन इन्सुरेन्सको कार्ड रहेको हुन्छ त्यो इन्सुरेन्स कार्ड तपाईले बोकेर आफ्नो नजिकै तपाईको कुन समस्या परेको छ त्यसलाई सल्भ गर्ने हस्पिटल कुन रहेको छ, तपाई त्यहाँनिर गएर मसँग इन्सुरेन्स रहेको छ र मैले कसरी चेक गर्न सक्छु भन्ने कुरा सम्पूर्ण बुझेर यो सम्पूर्ण काम गर्न सक्नुहुनेछ। यसैगरी तपाईले अर्को रिप्लाई हेर्न सक्नुहुनेछ, जहाँनिर भनेको मोर केयर वेबसाइटमा गएर मोर केयर एप्लाई हुने क्लिनिकहरुमा जाँदा राम्रो, कलेजमा नि मेडिकल सेन्टर हुन्छ नि त्यही गएर नि चेकअप गर्दा हुन्छ। यु क्यान सी द रिप्लाई, तपाईले रिप्लाई हेर्न सक्नुहुन्छ, उहाँले रिप्लाई एकदम राम्रो दिइराख्नु भएको छ। यसैगरी अर्को तपाईले रिप्लाई हेर्न सक्नुहुन्छ, यहाँनिर भनेको के बताइराख्नु भएको छ भन्दाखेरि तपाईको यदि गार्मीसँग इन्सुरेन्स छ भने तपाईले आफ्नो गार्मी एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसपश्चात भनेको म्यापल एपमा तपाईले गएर कुनै पनि डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ र म्यापल एकाउन्टमा भनेको तपाईले गार्मीको जुन एकाउन्ट बनाउनु भएको छ त्यो अन्तर्गत लगइन गर्नुपर्ने हुन्छ र डाक्टरले तपाईको सम्पूर्ण कुरा सुनेर केही औषधिहरू भनेको प्रिस्क्राइब गर्नुहुन्छ, यदि अनलाइन बाटै हुने रहेछ भने, नत्र भने फिजिकल चेकअपको लागि बोलाउनु हुनेछ र सम्पूर्ण कुरा भनेको इन्सुरेन्स अन्तर्गत हुन्छ। यो सम्पूर्ण कुरा बताइराख्नु भएको छ र यस पश्चात भनेको मैले यी सम्पूर्ण कुरा एक्सपिरियन्स गर्नको लागि एउटा ठाउँमा भनेको मैले एपोइन्टमेन्ट बुकिङ गरेको थिएँ, म भिजिट गरेर आइसकेको छु, मेरो दाँत एउटा निकाली पनि सकेको छु र सम्पूर्ण कुरा भनेको अब क्रममा मैले तपाईलाई बताउन गइरहेको छु। हेलो एभ्रिवान, म चाहिँ मेरो डेन्टल चेकअप गरेर फिरिरहेको छु। अहिले मेरो एउटा दाँत निकालेको छ, त्यो भएर बोल्नमा अलिकति अप्ठ्यारो भइरहेको छ। मेरो एउटा हुस्टम टिथ भनेको चाहिँ एक्स्ट्रा पलाइरहेको थियो र त्यसले हल्का हल्का कहिले काहीँ समस्या गरिरहेको थियो, त्यो हल्का ब्रेकडाउन हुन सुरु गरेर चाहिँ म नर्मल चेकअपको लागि गएको थिएँ जान त, र पनि अब ओभरअल इन्सुरेन्सले कभरअप गर्दो रहेछ र त्यो दाँतको केही पनि काम नभएको कारणले मैले त्यसलाई फ्याँकेर आइसकेको छु। र अहिले भनेको हेर्न सक्नुहुन्छ हिउँ परिरहेको छ र मेरो आउटफिटको कुरा गर्ने भने मैले माथिपट्टि भनेको एउटा ज्याकेट लगाइरहेको छु, टेम्परेचर रेटिङ भएको, यो भित्र एउटा भेस्ट रहेको छ, पातलो भेस्ट छ,
त्यो राम्रो एकदम पातलो भेस्ट छ। मुनिपट्टि भनेको मैले पेन्ट लगाएको छु। पेन्ट भनेको कटराइजको पेन्ट रहेको छ, जहाँनिर फर पनि रहेको छ। त्यहाँभित्र भनेको ट्र्याक रहेको छ र मुनिपट्टि भनेको जुत्ता रहेको छ। जुत्ता नर्मल छ। यो वर्ष भनेको हाम्रो 23-24 को यो विन्टर भनेको नर्मल बित्यो हाम्रो। त्यसरी जाडो कहिले पनि भएन। अहिले हिउँ हल्का फुल्का चाहिँ परिरहेको छ। ठिकै छ ओभरअलमा। र हाम्रो इन्सुरेन्सको ओभरअल कुरा भनेको एकदम सहज भएको तरिकाले भयो। यहाँनिर त्यही पनि कम्प्लिकेटेडहरू केही पनि भएन। सिम्पल तरिकाले हाम्रो इन्सुरेन्सले सम्पूर्ण कुरा कभर अप गर्यो। हेल्थ चेकअपमा डिफ्रेन्स चाहिँ के हुन्छ भने तपाईँले यदि कुनै पनि एपोइन्टमेन्ट बुकिङ नगरिकन यहाँनिर जानुहुन्छ भने तपाईँले आफ्नो चेकअप गर्न पाउनुहुन्न। यहाँ भनेको एपोइन्टमेन्ट भनेको कम्पलसरी बुकिङ गर्नुपर्ने हुन्छ। अरू भनेको नर्मली कुरा रहेको छ र योभन्दा बाहिर अन्य इन्फर्मेसन भनेको हामी ब्याकग्राउन्डमा दिनेछौँ। र ओभरअलमा भनेको मैले यही इन्सुरेन्स कसरी प्रयोग गर्न सकिन्छ क्याना भन्ने कुरा थाहा पाउनको लागि मैले जस्ट भिडियो मेकिङको लागि डेन्टल चेकअप सेलेक्ट गरेँ र त्यस पश्चात भनेको गुगलमा गएर मैले के सर्च गरेँ भने कसरी मैले डेन्टल चेकअप गर्न सक्छु। तपाईँको जुन इन्सुरेन्स रहेको छ त्यो इन्सुरेन्स अन्तर्गत भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। हाउ टु डु एन डेन्टल चेकअप अन्डर गार्डमी इन्सुरेन्स इन टोरन्टो क्यानाडा भनेर मैले यसरी सर्च गरेँ र त्यस पश्चात भनेको त्यहाँनिर धेरैवटा अप्सन आइरहेको थियो र मैले सबैभन्दा नजिकै रहेको जुन डेन्टल सेन्टर रहेको छ त्यसमा मैले सेलेक्ट गरेँ र त्यहाँनिर भनेको एउटा ओपन केयरको वेबसाइट आइरहेको थियो जुन अन्तर्गत भनेको स्टुडियो डेन्टल भन्ने मेरो नजिकै रहेको रहेछ र त्यो वेबसाइटमा गइसकेपछि मैले भनेको सुरुमा गएर एपोइन्टमेन्ट बुकिङ गरेँ। तपाईँ यदि कुनै पनि चेकअप गर्न चाहनुहुन्छ इमर्जेन्सी भन्दा बाहिर अन्य कुनै पनि चेकअप गर्न चाहनुहुन्छ भने क्याना भनेको तपाईँले सबैभन्दा सुरुमा भनेको एपोइन्टमेन्ट बुकिङ गर्नुपर्ने हुन्छ र एपोइन्टमेन्ट डेट पाउन भनेको यहाँनिर अलिकति गाह्रो हुनसक्छ। त्यस कारणले तपाईँले केही दिन अगाडि नै एपोइन्टमेन्ट बुकिङ गर्नुपर्ने हुन्छ र मैले पनि आफ्नो एपोइन्टमेन्ट बुकिङ गरेको थिएँ। र तपाईँले कुनै पनि प्रकारको हेल्थ चेकअप गर्न खोजिराख्नु भएको छ र एपोइन्टमेन्ट बुकिङ गरिराख्नु भएको छ भने एपोइन्टमेन्ट बुकिङ गर्ने क्रममा भनेको कुनै कम्पनी अन्तर्गत तपाईँको इन्सुरेन्स छ छैन भनेर सोधिएको हुनेछ। तपाईँले आफ्नो इन्सुरेन्स कम्पनी र तपाईँको जुन इन्सुरेन्स आइडी रहेको छ त्यो भनेको कम्पलसरी हिसाबले त्यहाँनिर एपोइन्टमेन्ट बुकिङ गर्ने क्रममा लेख्नुपर्ने हुन्छ। त्यस पश्चात भनेको जुन तपाईँले जुन ठाउँमा एपोइन्टमेन्ट बुकिङ गर्नुभएको छ त्यो ठाउँबाट तपाईँलाई कल आउनेछ अथवा टेक्स्ट मेसेज आउनेछ, जुनै पनि प्रकारको मेसेज आउन सक्छ। तपाईँले त्यसैलाई फलोअप गरेर सम्पूर्ण कुरालाई भनेको क्ल्यारिफाई गर्न सक्नुहुन्छ। प्रक्रिया के रहेको छ, कति पैसाहरू कभर अप हुन्छ, तपाईँले इन्सुरेन्स गर्न सक्नुहुन्छ हुन्न, सम्पूर्ण कुरा भनेको बुझ्न सक्नुहुन्छ। र त्यस पश्चात भनेको जुन दिन तपाईँको एपोइन्टमेन्ट बुकिङ भएको हुन्छ त्यो दिन तपाईँ पार्टिकुलर ठाउँमा गएर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ र आफ्नो चेकअप भने गर्न सक्नुहुन्छ। यहाँनिर भनेको एकदमै सहज रहेको छ। यहाँनिर कुनै पनि कम्प्लिकेटेड रहेको छैन। नेपालभन्दा धेरै सहज रहेको छ इन्सुरेन्स प्रयोग गर्नको लागि। र मैले के गरेँ भने मैले भनेको सुरुमा एउटा एपोइन्टमेन्ट बुकिङ गरेँ र एपोइन्टमेन्ट बुकिङ गर्नुभन्दा अगाडि मैले सम्पूर्ण जिज्ञासाहरू भनेको टेक्स्ट म्यासेज पटक पटक टेक्स्ट म्यासेज गरेर सम्पूर्ण जिज्ञासा भनेको मेटाइसकेको थिएँ र त्यस पश्चात भनेको जुन दिन मेरो एपोइन्टमेन्टको डेट रहेको थियो त्यो दिन भनेको जुन सेन्टरको लागि मैले एपोइन्टमेन्ट बुकिङ गरेको थिएँ त्यहाँनिर म भिजिट गरेको थिएँ र त्यहाँ भिजिट गरिसके पश्चात उहाँहरूले भनेको मलाई सुरुमा एउटा केही फर्महरू दिनुभयो जुन अनलाइन फर्म रहेको थियो र मैले अनलाइन फर्म भनेको फटाफट भरेँ र मुनिपट्टि सिग्नेचर गर्ने अप्सन रहेको थियो र मैले सिग्नेचर भने गरेँ। त्यस पश्चात भनेको उहाँहरूले मलाई भनेको एकजना नर्स एपोइन्ट गर्नुभयो र नर्सले भनेको मलाई फर्दर चेकअपको लागि लानुभयो र त्यहाँनिर डक्टर पनि आउनुभएको थियो र डक्टरले भनेको मेरो सम्पूर्ण कुराहरू चेकअप गरिसकेपछि एक्सरेहरू गराउनु भयो र मैले सुरुमै उहाँलाई सोधेको थिएँ मैले के चेकअप गर्न पाउँछु इन्सुरेन्स अन्तर्गत र मेरो कति पैसा लाग्छ, एक्स्ट्रा पैसा कति लाग्छ त्यो सम्पूर्ण कुरा बताउनु होला, त्यस पश्चात मात्र मेरो चेकअप गर्नु होला भनेर मैले उहाँहरूलाई सम्पूर्ण कुरा सोधिसकेको थिएँ र उहाँले सम्पूर्ण भनेको 100मा 100% नै इन्सुरेन्सले कभर अप गर्छ भनेर उहाँले इन्सुरेन्स कम्पनीलाई फोन गर्नुभएको थियो र त्यो कन्फर्मेसन भइसकेपछि उहाँले भनेको मलाई कार्ड माग्नु भएको थियो जुन इन्सुरेन्स कार्ड रहेको छ। तपाईँले पनि इन्सुरेन्स कार्ड भनेको आफूसँग आफ्नो जुन ब्याग बोक्नुहुन्छ त्यो ब्यागमा भनेको केही प्रिन्ट आउट गरेर धेरैभन्दा धेरै बोक्नुहुन्छ भने धेरै फाइदा हुन्छ। कुन टाइममा इमर्जेन्सी पर्छ, कुन टाइममा के हुन्छ, तपाईँसँग कार्ड हमेसा रह्यो भने धेरैभन्दा धेरै राम्रो हो। र मैले पनि आफ्नो कार्ड प्रोभाइड गरेको थिएँ। उहाँहरू आफैले सम्पूर्ण कुरा फिलअप गरेर मेरो भनेको सम्पूर्ण चेकअप गर्नुभयो र मेरो एक्सरे भनेको गर्नुभयो र एक्सरे गरिसके पश्चात मेरो एउटा दाँतमा भनेको क्र्याकिङ रहेको र त्यो बुद्धि बङ्गारा भनेको फ्याँक्नु पर्ने देखियो र उहाँले भनेको यो फ्याँक्न चाहनुहुन्छ भनेर मलाई सोध्नु भएको थियो। त्यस पश्चात भनेको उहाँले मलाई एउटा कन्सर्न फर्म फिलअप गराउनु भयो र मैले त्यो फिलअप गरेपछि त्यो दाँत भनेको मेरो सहज तरिकाले उहाँले फ्याँकिदिनु भयो
र यसरी भनेको मैले आफ्नो इन्सुरेन्स युज गरेको थिएँ र ओभरअल तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँलाई यदि कुनै पनि इलनेस छ भने तपाईँले डाइरेक्टली कुनै हस्पिटल अथवा कुनै ठाउँमा गएर एपोइन्टमेन्ट बुकिङ गरेर अथवा इमर्जेन्सी केसमा डाइरेक्टली भिजिट गरेर मेरो इन्सुरेन्स रहेको छ, इन्सुरेन्सबाट कभरअप हुन्छ हुन्न भनेर बुझ्न सक्नुहुन्छ। त्यसपश्चात तपाईँले आफ्नो सम्पूर्ण चेकअप गर्न सक्नुहुन्छ र चेकअप गरिसके पश्चात तपाईँको सम्पूर्ण पैसा भनेको इन्सुरेन्सले बेर्नेछ। कुनै टाइममा भनेको तपाईँले प्रिपेमेन्ट गरेर पछि इन्सुरेन्सलाई क्लेम गर्न पाउनुहुन्छ, अथवा कुनै टाइममा भनेको सुरुमै इन्सुरेन्सलाई तपाईँले क्लेम गरेर सम्पूर्ण बिल भनेको सुरुमै इन्सुरेन्स कम्पनीले बिर्नेछ, अथवा तपाईँले जसरी माथि कमेन्टमा बताइएको छ त्यसै गरी सुरुमा भनेको तपाईँले भर्चुअल एपोइन्टमेन्ट बुकिङ गरेर भर्चुअल डक्टरसँग मिट गरेर सम्पूर्ण प्रक्रियाहरूको बारेमा बुझेर तपाईँले त्यस पश्चात मात्र प्रिस्क्रिप्सन लिएर अथवा डाइरेक्ट भिजिट गरेर पनि आफ्नो चेकअप भने गर्न सक्नुहुनेछ।